शङ्कर लामिछानेको एउटा वाक्य छ, पढेको यतिका वर्षपछि पनि मेरो मनमा छाइ बस्छ। आफ्नो संस्मरण खुसीको अन्तिम अध्याय जाँदा जाँदैमा कोट पनि गरेको छु शङ्करको त्यो वाक्य। शङ्कर लामिछाने भन्छन्, हामीले जीवनभरि के भन्न चाहेका हौँ हो त्यही कुरा पहिलाउन सक्दैनौँ, किनभने भन्ने कुरा पहिलाउँदा पहिलाउँदै जीवन समाप्त भइसकेको हुन्छ। पहिलोपल्ट शङ्करको यो वाक्य पढ्दा म हल्का निराश भएको थिएँ। मेरा प्रिय लेखक शब्द शिल्पी शङ्कर लामिछानेले भन्न चाहेको कुनै कुरा पनि अव्यक्त रहन सक्ला र? सोचेरै निराश भएको थिएँ। म जस्तो औसत मान्छेको एउटा समस्या के हुन्छ भने म आफै जतिसुकै अपूर्ण भए तापनि अरूमा चाहिँ पूर्णता खोज्छु। आफू जतिसुकै कमजोर भए तापनि अरूमा बलिष्ठताको अपेक्षा गर्छु। जुन गुणहरूको लेस मात्र पनि म भित्र छैन तिनै गुणहरू अरूमा छैनन् भन्दै कराउँदै गुनासो गर्दै हिँड्छु। हामी यसो किन गर्छौँ भनेर बुझ्नु मलाई वर्षौँ लाग्यो, अझै बुझ्ने कोसिसमै छौँ। यसबारे कुनै अर्को दिन चर्चा गरौँला। आज चाहिँ मूल विषयमा फर्कन्छु, एकचोटि फेरि शङ्करलाई दोहोऱ्याउँछु। हामीले जीवनभरि के भन्न चाहेका हौँ हो त्यही कुरा पहिलाउन सक्दैनौँ, भन्ने कुरा पहिलाउँदा पहिलाउँदै हाम्रो जीवन समाप्त भइसकेको हुन्छ। बिस्तारै बुझ्दैछु शङ्करको पीडा। लेखक जतिसुकै प्रतिभावान भए पनि उसले समग्र जीवनलाई शब्दद्वारा पोखाउन नसक्ने रहेछ, किनभने जीवनलाई समग्रतामा शब्दमा कैद गर्न असम्भव छ भन्ने बुझ्दा बुझ्दै जीवन समाप्त भइसकेको हुन्छ। तर यो कुरा थाहा हुँदा हुँदै पनि, पोखाउन सकिन्न भन्ने कुरा महसुस हुँदा हुँदै पनि कुनै पनि सर्जकले त्यो असम्भव प्रयासबाट आफूलाई अलग्ग राख्नै सक्दैन। He or she cannot live without trying that task which they know is impossible. यदि तपाईँ कुनै पनि क्षेत्रको सर्जक हो भने, कुनै पनि क्षेत्रको क्रिएटर हो भने, सर्जक क्रिएटर भन्नाले मेरो परिभाषा चाहिँ परम्परागत परिभाषाभन्दा अलिकति फराकिलो छ। म चाहिँ मान्छेले जे गरे पनि त्यसलाई सिर्जना नै मान्दछु। चाहे तपाईँ किताब लेख्नुहोस्, फिल्म गर्नुहोस् वा पेन्टिङ गर्नुहोस्, यी कुराहरू मात्र मेरो नजरमा सृजनात्मक कामहरू होइनन्। जे गरे पनि हुन्छ। खाना पकाउने काम, खेत बगैँचामा फुल फलाउने काम, अस्पतालमा बिरामी हेर्ने काम, इन्जिनियरिङ साइटमा बिल्डिङहरू बनाउने काम, दुनियाँको हर काम आफैमा एउटा सृजना हो। दुनियाँको कुनै पनि कामलाई हामी जम्मा दुई तरिकाले मात्रै गर्न सक्छौँ। हामी कुनै पनि कामलाई राम्ररी गर्न सक्छौँ र नराम्ररी गर्न सक्छौँ। हामी त्यसलाई क्रिएटिभली गर्न सक्छौँ र एउटा नन क्रिएटिभली झारा टार्ने तरिकाले पनि गर्न सक्छौँ। राम्ररी काम गर्ने भनेको त्यसमा आफ्नो 100% 100% एनर्जी लगाउने हो। त्यसपछि बाँकी कुरा भगवानलाई छोडिदिनु त्यसको नतिजाको निम्ति। भगवान शब्द तपाईँलाई अप्ठ्यारो लाग्छ भने प्रकृति अथवा अस्तित्व शब्द प्रयोग गरे पनि हुन्छ, अर्थ फरक पर्दैन। खैर, म बिस्तारै बुझ्दैछु शङ्करको पीडा। लेखक जतिसुकै प्रतिभाशाली भए तापनि उसले जीवनलाई समग्रतामा कागजमा पोखाउन नसक्ने रहेछ, किनभने जीवनलाई समग्रतामा कैद गर्न असम्भव छ भन्ने कुरा
बुझ्दा बुझ्दै बुझ्न नपाउँदै वा त्यसको हल्का झलक पाउँदै जीवन समाप्त भइसकेको हुन्छ। यो कुरा थाहा हुँदै पनि सर्जकले त्यो असम्भव प्रयासबाट आफूलाई अलग भने राख्न सक्दैन। He or she cannot live without trying that task he knows deep within that it is impossible. किनभने उसले बुझिसकेको हुन्छ कि जीवनको साँचो अर्थ प्रयत्नमा लुकेको छ, परिणाममा होइन। जीवनको सार्थकता वा व्यर्थता मनुष्यले गर्ने प्रयत्नमा छ, परिणाममा होइन। यो धेरै मानिसले भनेका छन्, एउटै कुरा अलग अलग भाषामा भनेका छन्। त्यही कुरा म पनि दोहोऱ्याउँदैछु। तर कोसिस त्याग्ने भन्ने कुरा चाहिँ कल्पना कुनै पनि सर्जकले गर्दैन। हो, लेखकले जीवनमा हमेसा जीवन र शब्द बीचको दूरी घटाउने प्रयास चाहिँ गरिरहन्छ, गर्नुपर्छ। अरुन्धती रोय भन्छन्, लेखकले विचार र शब्द बीचको दूरी पुरै मेटाउन नसके पनि घटाउने कोसिस चाहिँ जीवनभरि गरिरहन्छ। A writer tries whole his life to reduce the gap between thoughts and words, if not completely eliminate the gap or the distance. व्यक्तिगत तवरबाट भन्ने हो भने मेरा लागि भाषाभन्दा भावना ठुलो कुरा हो। मनुष्यले भाषा नाथेको आविष्कार गरेको त कति वर्ष पो भयो र 40-50-60 हजार वर्ष भयो होला, म ठ्याक्क भन्न सक्दिनँ, त्यति भयो कि भन्छु। भाषाभन्दा पहिला पनि, भाषाभन्दा धेरै पहिला पनि जन्मिने बित्तिकै मान्छेसँग भावना त थिए वा जनावरसँग भावना त छन्। फगत व्याकरण जानेको भरमा साहित्यको सिंहासनमाथि अनाधिकार कब्जा गरेर बस्नेहरूको दिन अङ्ग्रेजी भाषामा समाप्त भइसकेको चाहिँ धेरै वर्ष भइसक्यो। जुन दिनदेखि कम्प्युटरमा ल्याङ्ग्वेज एन्ड स्पेल चेकको सफ्टवेयर विकसित भयो, एउटा युगको समापन भयो। एक दिन बिहान देवनागरी भाषामा पनि यस्ता सफ्टवेयरहरू आउनेछन् जसले हाम्रो ह्रस्व दीर्घ अथवा सामान्य भाषाको अटो करेक्सन गरिदिनेछन्। त्यसपछि ह्रस्व दीर्घ जानेको भरमा तुजुक देखाउने युग पनि सदा सर्वदाको निम्ति सकिनेछ। यो भए भोलिका कुरा। आजको दिनमा चाहिँ हामी त्यो सफ्टवेयरसम्म आइपुगेका छैनौँ। देवनागरी भाषामा व्याकरण र भाषाको आफ्नै महत्त्व छ। म यसको मर्यादा गर्छु, म सिक्ने कोसिस गरिरहेको छु हर दिन, कमजोरीहरूका बावजुद पनि। तर आजको दिनमा पनि सिंहासनको हकदार चाहिँ भावना हो, भाषा र व्याकरण होइन। यसमा चाहिँ स्पष्ट हुनुपर्छ। म त्यो स्कुलको विद्यार्थी हुँ। सबै विधाहरूको आफ्नै महत्त्व छ, स्वस्थान छ। सबैले आफ्नो स्वस्थानमा बसे सभा शोभामान देखिन्छ। फेरि हिजो आज जुन किसिमका पाठक छन् तिनको चेतनाको स्तर, तिनको शिक्षाको स्तर, तिनको एक्सपोजरको स्तर हिजोको जस्तो होइन। आजका कयौँ पाठकहरूले आज हामी कयौँ लेखकहरूभन्दा बढ्ता पढेका छन्, बढ्ता उनीहरू एक्सपोजर राख्छन्। नेपाली साहित्य मात्र होइन, विश्व साहित्यसँग वाकिफ छन्। यो कठोर यथार्थसँग नेपालका प्रकाशक, हामी लेखक र आफूलाई समीक्षक ठान्नेहरूले जति सक्यो चाँडै बुझ्छन् त्यति राम्रो हुन्छ। एउटा प्रकाशकले केही समय अगाडि मलाई भन्थे, कठोर यथार्थ चाहिँ के हो भने हामीले पछिल्ला केही वर्षहरूमा एउटा पनि यस्तो समीक्षक उत्पादन गर्न सकेनौँ जसले इमान्दारीपूर्वक चिजहरूलाई हेर्न सकोस् र जसले भनेको आधारबाट कुनै किताबको बिक्रीमा 1000 कपीको तलमाथि पर्न सकोस्। यो राम्रो कुरा होइन। मलाई चाहिँ के लाग्छ भने साहित्यिक समीक्षक हुनुको निम्ति समभाव प्राथमिक आवश्यकता हो। समभाव नभइकन तपाईँ धेरै टाढा जान सक्नुहुन्न। तपाईँले आफ्नो खाल्डो आफै खनिराख्नुहुन्छ। यदि कसैले आफ्नो व्यक्तिगत राग, द्वेष, ईर्ष्या वा लगावलाई त्यसमा ल्याउँछ भने त्यसको परिणाम त्यसले आफै भोग्नुपर्छ, जो हामीले देखिराखेका छौँ। खैर, यो कुनै अर्को दिनमा कुरा गरौँला। साहित्यको परिभाषातिर म जान चाहन्छु।
साहित्यको परिभाषा पनि अत्यन्त सामान्य छ, यसलाई जटिल बनाइराख्नु पर्दैन। आचार्य कुन्तकले उहिले भनिसके, शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। सैकडौँ वर्ष अगाडि भनिसके उनले, शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। मेरा लागि चाहिँ साहित्य एउटा यस्तो वाक्य हो जहाँ शब्द, शैली र अर्थ एकसाथ नृत्य गरून्। एकसाथ नृत्य गर्दा शब्द, अर्थ र शैलीले स्पर्श, हल्का स्पर्श चाहिँ एकअर्कालाई गरून्, तर धक्का नदेऊन्। न शब्दले अर्थमाथि हावी हुने, जबरजस्ती हावी हुने कोसिस गरोस्, न अर्थले शब्दमाथि, न शब्दले अर्थमाथि। दे सुडन्ट पुश इच अदर, एकअर्कालाई जबरजस्ती धक्का दिनु हुँदैन। त्यति मात्र हो, कुनै लम्बे चौडे व्याख्याको आवश्यकता छैन। हामी त्यसबाट मुक्त हुनुपर्छ, लम्बे चौडे प्रवचनहरूबाट। यो कुनै भारी भरकम काम हो जस्तो मलाई लाग्दैन साहित्य। म आफै पनि विद्यार्थी हुँ, सिक्दैछु, तर यसको परिभाषा अत्यन्त सरल छ। फेरि एकचोटि दोहोऱ्याइदिउँ, आचार्य कुन्तकले सैकडान वर्ष अगाडि 7औं शताब्दी 8औं शताब्दीमा भनिसके, शब्द र अर्थको मनमोहक विन्यास हो साहित्य। बस त्यति मात्र, द्याट्स अल। पछिल्ला वर्षहरूमा अब अन्य कुराहरूको अलावा साहित्यको क्षेत्रमा, सृजनाको क्षेत्रहरूमा, टेलिभिजनको क्षेत्रमा, अडियो भिजुअलको क्षेत्रहरूमा डिजिटल क्रान्तिले एकदम धेरै डिस्ट्रप्सन, प्रभावहरू पारिसकेको छ। नयाँ नयाँ मान्यताहरूलाई लिएर आइसकेको छ। म आफ्नै जीवनमा हेर्छु कति सजिलोसँग म दर्शक, श्रोता र पाठकसँग आफ्ना भावनाहरू सेयर गर्न सक्छु। यो सोचेरै अनौठो लाग्छ मलाई। म त पुरानो प्रविधिमा हुर्किएको मान्छे हुँ, त्यसैले सायद म अझ बढी छक्क पर्छु होला। हुन त आजको पुस्ता नयाँ प्रविधिमा हुर्किएको हो, तर कोही मान्छे नयाँ प्रविधिमा, नयाँ टेक्नोलोजीमा हुर्किएको छ भन्दैमा, आधुनिक प्रविधिमा हुर्किएको छ भन्दैमा त्यो मान्छे आफै चाहिँ आधुनिक हुनुपर्छ भन्ने ग्यारेन्टी चाहिँ लिन सकिँदैन। कयौँ मान्छेहरूलाई यो भ्रम छ कि उनीहरूले आधुनिक ग्याजेटहरू, मोडर्न टेक्नोलोजी प्रयोग गर्दैमा उनीहरू मोडर्न हुन्छन् भन्ने। त्यो चिज चाहिँ जरुरी छैन। तपाईँ विश्वका कयौँ समाजहरूमा हामी प्रष्ट देख्न सक्छौँ कि त्यो हुँदैन। हामी अत्याधुनिक यन्त्रहरू प्रयोग गरेर पनि एकदम प्रिमिटिभ हुन सक्छौँ। हाम्रो समाजमा, युवा पुस्तामा र कयौँ समाजमा, युवा पुस्तामा एउटा चिजको भ्रम के छ भने हामी मोडर्न हुनु र वेस्टर्नाइज हुनुलाई एउटै भन्ठान्छौँ। हामी आधुनिक हुनु र पाश्चात्य हुनुलाई एउटै कुरा भन्ठान्दछौँ, जुन कुरा सरासर गलत हो। हामी आधुनिक हुनुको निम्ति हामी पाश्चात्य हुनै पर्दैन, हुनुपर्छ भन्ने ग्यारेन्टी छैन। फेरि आजभोलिको युगमा न कुनै इस्टर्न रह्यो न वेस्टर्न रह्यो, एक किसिमको जबरजस्त मिलाप हुँदैछ। हामी एकअर्काबाट सिक्दैछौँ। आई क्यान बी modern without being Western, and a Westerner can also be modern without being while being totally Oriental. हाम्रा कतिपय आध्यात्मिक मित्रहरू पूर्वीय दर्शनमा विश्वास राख्छन्, पश्चिमा जगतबाट आएका छन्। हामी एउटा जबरजस्त सिनर्जीको, जबरजस्त एकअर्कासँग सिक्ने युगमा छौँ, सिकिरहेका पनि छौँ। यो कुरा बुझ्न चाहिँ जरुरी छ युवा पुस्ताले। आजको संसारमा हामीले हेऱ्यौँ भने हामीहरू एकातिर पृथ्वीको यो भूभागमा पिज्जा, बर्गरको आनन्द लिन थालेका छौँ भने उतातिर उनीहरू पनि दाल भात, कबाबसँग हरियो खुर्सानी टोक्न थालेका छन्। त्यो देखेर म छक्क पर्छु। म अमेरिकामा 95 तिर पढेको, त्यो बेलातिर अङ्ग्रेजले खोर्सानी खानेकुराको अपवाद होला नि, कुनै लाखमा एक, कल्पना पनि गर्न सक्दैन। त्यो 10 हात पर बस्थ्यो खोर्सानीको बास्नाबाट पनि। So much is happening in this world, and it is a great time to see things in their appropriate focus and light. संसारमा यति धेरै कुराहरू एकैसाथ भइराखेका छन्, तिनलाई तिनको सही तापक्रममा, सही फोकसमा, सही प्रकाशमा राखेर हेर्न जरुरी छ। हामीसँग आजको संसारमा यति धेरै छ्यालब्याल झ्यालढोकाहरू खुलेका छन्, ती झ्यालढोकाहरूबाट सही वा गलत सूचना, समाचार वा विश्लेषण उपलब्ध छन्।
यी अत्याधिक सूचना समाचार विश्लेषणहरूलाई हामीले तिनको सही तापक्रम, सही फोकस र सही लेन्स राखेर हेर्न जरुरी छ। हाम्रो आफ्नो मानसिक स्वास्थ्यको निम्ति पनि यो जरुरी भइसकेको छ। म कहिलेकाहीँ हाम्रो युवा पुस्ताको विषयमा सोच्छु। यो युवा पुस्तालाई हाम्रो पुस्ताभन्दा कयौँ कुराहरूमा अत्याधिक बढी सुविधाहरू प्राप्त छ। आजको जो पुस्ता हुर्किराखेको छ यिनीहरूलाई सजिलो छ, तर कयौँ कुराहरूमा चाहिँ आजको नयाँ पुस्तालाई हामीलाई भन्दा धेरै बढी अप्ठ्यारो छ, धेरै बढी गाह्रो छ उनीहरूको जीवन। किनभने जुन मात्राको डिस्ट्र्याक्सनको सामना, विकर्षणको सामना, ध्यान अन्त लाने माध्यमहरूको उपस्थितिको सामना यो पुस्ताले गर्दैछ, त्यो मनुष्य जातिको इतिहासमा कहिले पनि भएको थिएन। मलाई लाग्छ मान्छेलाई अन्धकारमा बाटो खोज्नु जति गाह्रो हुन्छ, सायद त्योभन्दा धेरै गाह्रो, अत्याधिक धेरै तिरिमिरी झ्याङ डिस्कोथेकको लाइट जस्तो गाह्रो हुन्छ होला। मेरो विचारमा जङ्गलमा बाटो खोज्न गाह्रो हुन्छ कि डिस्कोथेकमा गाह्रो हुन्छ भन्ने कुरा म यसै भन्न सक्दिनँ। कहिलेकाहीँ उज्यालोले पनि मान्छेलाई आँखामा तिरिमिरी झ्याउ गराएर बाटो हराउने खतरा त्यत्तिकै हुन्छ। अहिलेको पुस्तालाई, त्यो बिचरा पुस्तालाई च्यालेन्ज छ। यसलाई कयौँ चिजमा फाइदा छ, कयौँ चिजमा नोक्सान छ। पृथ्वी त्यही हो, तपाईँलाई जुन कुराले सुख दिन्छ त्यो कुराले तपाईँलाई दुःख पनि दिन्छ भन्छन्। अहिले इन्टरनेटको घुमाइको वेग यति तीव्र छ, सम्झिने बित्तिकै मलाई रिङ्गेटा लाग्छ। बाटो फेला पार्नुभन्दा हराउन धेरै सजिलो, त्यसैले त हामी खोजी मात्र रहन्छौँ, भेट्टाउँदैनौँ केही। सारा देशनका शब्दहरू नि, बाटो फेला पार्नुभन्दा हराउन कति सजिलो, त्यसैले त हामी खोजी मात्रै रहन्छौँ, भेट्टाउँदैनौँ केही, यति धेरै ताल्चा कति थोरै साँचो। अहिलेको जीवनका ताल्चा र साँचोबारे म युवा पुस्तासँग निरन्तर संवाद गर्ने नै छु यो पोडकास्टको माध्यमबाट। हाम्रो च्यानल हेर्दै गर्नुहोला। तपाईँहरूको केही सुझाव र सल्लाह भए निसङ्कोच हामीलाई लेख्नुहोस् कमेन्ट बक्समा। आज म जानुभन्दा अगाडि दर्शकहरूलाई र विशेष गरिकन हाम्रा नियमित सब्सक्राइबरहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवादको जब प्रसङ्ग उठ्यो, मेरा भावनाहरू इजरायली इतिहासकार र लेखक युवाल नोआ हरारीसँग मिल्दाजुल्दा छन्। तुलनाको दुस्साहस गरेको नठानियोस्। विश्वविख्यात लेखक युवाल विपश्यनाका साधक पनि हुन्, गोयन्काजीका विद्यार्थी हुन्। हालै उनको एक अन्तर्वार्ता आएको छ जहाँनिर एक ठाउँमा उनले भनेका छन्, जहाँ कसैले उनलाई सोध्छ कि युवाल तपाईँका सबैभन्दा अनाकर्षक बानी, तपाईँको सबैभन्दा अनाकर्षक बानी के हो, खराब बानी? युवालले जवाफ दिएका छन्, म मानिसहरूलाई राम्ररी धन्यवाद भन्न सक्दिनँ जसरी भन्नुपर्ने हो। मैले धन्यवाद भन्न नजाने पनि म अनुमान गर्छु कि उनीहरूले बुझेकै होलान् कि म धेरै आभारी छु। म पनि युवालको शब्द साप्टी लिन्छु। दर्शक श्रोता पाठकहरू, मेरा अनाकर्षक बानी, बडा इन्ट्रेस्टिङ वर्ड युज गरेका छन् उनले। हरूमध्ये नभनौँ, मेरो त अनाकर्षक बानीहरू अथवा मेरा खराब बानीहरूको लिस्ट त लामो छ। त्यसमध्ये एउटा बानी युवालसँग मिल्दो रहेछ। म राम्ररी धन्यवाद भन्न जान्दिनँ, तर म पनि अनुमान गर्छु अथवा टेकन फर ग्रान्टेड गर्छु कि तपाईँले यो बुझ्नुभएकै होला कि म अनुग्रहित छु। आइएम ग्रेटफुल। थ्याङ्क यू।